Hello everyone, what's up? Once again, welcome to my vlog. आज चाहिँ फेरि एउटा अर्को अनबक्सिङ छ। यहाँ छ डाइरेक्ट पोलिस स्टोरबाट आएको छ। Here is my friend Pranis. Hello everyone. म पनि भर्खरै आएको त्यही भएर गाडीबाट ओर्लिने बित्तिकै ठ्याक्कै रनको घरमा हैन। Yes. So hope you guys are excited. आजको भ्लग चाहिँ अलि खतरा हुन्छ guys. अहिले म भन्दिनँ के अनबक्सिङ गर्न लाग्यो। Let's see. Right now म चाहिँ अहिले क्याम्प डाँडामा छु अनि मेरो साथी अर्को साथी आउँदैछ रविन्द्र। रविन्द्र मेरो भ्लगमा के भन्नु पर्यो नि त यार। लास्ट टाइम तिमीले एकदमै के भन्दै थियो सब्सक्राइबर बढेको थियो मेरो। आज के हैन अब म चाहिँ रविन्द्र तपाईले चिन्नुहुन्छ अनि हामी चाहिँ अब आज यहाँनिर क्याम्प गर्दिनु त्यही हो गाइस ड्राइभ लाइक गरिदिनु सबैले। इज अ ड्रमर है, एकदमै खतरा ड्रमर हो। कुनै दिन हाल्छु म। अब ब्यान्डको टुर हुनेवाला छ चाँडै नै हैन। त्यसपछि फेरि एउटा ब्लग हुन्छ खतरा। अर्को पनि एउटा भिडियो आउँछ होला सायद हाम्रो अफिसियल। स्टे ट्युन। So guys, we are here finally. यो चाहिँ हाम्रो अनबक्सिङ गर्ने ठाउँ। यो चाहिँ ओलिजबाट आएको छ है। ओलिजबाट सिमराको बाई फ्लाइटबाट बनाउनु भएको थियो। अहिले यो डेलिभर भएको नै 1 विक जति भइसक्यो। अहिले बल्ल आज पाइरहेको छ। के हो अझै भन्दिनँ है। सो लेट्स अनबक्स दिस है त। सो गाइज लेट्स डु इट है। खोलिहालौँ है। रविन्द्र कति एक्साइटेड? म खतरा एक्साइटेड हो। अब मेरो पिटर माइकिरनको जस्तो 96 छैन है स्कुटरको चाबी है त। कार्टुन चाहिँ खतरा ठुलो रहेछ। भित्र चाहिँ सानो छ बक्स। यो चाहिँ जनता झुकाउने काम गर्ने रहेछ है। जस्ट सेफली पठाएको छ। यो चाहिँ अलिकति थर्किन्छ भनेर नि होला है। यसो देखेर Damn it. Navigate to finally guys, finally. Right. बाबा उडाउँ त। है त उडाइहाल्नु। यो हाम्रो ठाउँ चाहिँ होइन आजको ठाउँ चाहिँ खासै राम्रो चाहिँ छैन। बाहिर नै अनबक्सिङ गरिदिउँ भनेर होइन। इन्डोर मोड चाहिँ कति गर्ने ठाउँ त्यस्तो छ ठाउँको नाम चाहिँ भन्दिनँ। आफै सर्च गर्नु होला। आफै सर्च गर्नु। हेभी रहेछ। राम्रो केस दिएको रहेछ। यो चाहिँ पक्कै म्यानुअल नै होला है। ए म्यानुअल होइन, यो चाहिँ एक्स्ट्रा प्रोपेलर रहेछ। यो पनि सेम
है ल अब चाहिँ खोल्यो मेरो बक्स यो अति बल गाइस सो दिस इज DJI Mavic Air 2 यसो फिचर चाहिँ आफै युट्युबमा खोजेर हेर्नु मैले त्यस्तो केही भन्नेवाला छैन है यो चाहिँ क्विक अनबक्सिङ विदाउट एनी रिभ्यू अनि फर्स्ट फ्लाइटको एउटा भिडियो हो है सो होप यु गाइस विल इन्जोय दिस भिडियो अनि अर्को चाहिँ रिमोट छ DJI को है त्यसको चार्जर एउटा है अझै एउटा ब्याट्री मैले चाहिँ एउटा कुरा चाहिँ देख्न जस्तो लागिरहेको छ हावा चल्दैछ नि खतरा यार उडाउने हो र डर लागिरहेको छ मलाई के हुँदैन अति दामी यार सो गाइज अब एक्चुअली पहिला सुरु यो अब विङ्सहरू सबै सेटअप गरौँ है सेटअप गरेर लेट्स सी है यो चाहिँ मेरो फर्स्ट फ्लाइट हो अहिलेसम्म ड्रोन छोएको पनि थिएन क्या फर्स्ट टाइम छोएको नै फर्स्ट टाइम हो भिडियोमा चाहिँ हेरेको थिएँ है युट्युबमा सो A र B भनेर छुट्टाएको छ है ला एउटा कुरा बिर्सेँ नि त एप पनि डाउनलोड गर्नुपर्छ जस्तो लाग्यो अब डाटा सो गाइज मेमोरी कार्ड चाहिँ मैले अस्ति नै अर्डर गर्न बिर्सेछु यो चाहिँ मसित एउटा 8 GB को मात्रै मेमोरी कार्ड रहेछ अहिलेलाई यसैले काम चलाउँ है सो गाइज यो चाहिँ अब कस्तो फोन कुन फोन छ होइन स्यामसङहरूमा धेरै छ आजभोलि टाइप सी हुन्छ टाइप सी छ भने टाइप सी अरू पनि होला यसको तारहरू आइफोनको लागि डाटा एकचोटि अन गरौँ है त पहिला चाहिँ एप यसको डाउनलोड गर्नुपर्ने रहेछ DJI आफै गरिदिन्छु अब उडाएको भिडियो फेरि एकैचोटि यार कहाँ पुग्यो ड्रोन कहाँ पुग्यो यार ए रविन्द्र घरतिर लिएर जाँदैछु म अब पखर रोहनको घरतिर पुग्नुलाई मिस्टर प्रणीश साके ड्रोन पाइलट बाबा जस्तै छ सो गाइज अहिले जस्ट है एप पनि डाउनलोड भयो प्लिज डोन्ट ब्रेक माई हार्ट सो गाइज अब उडाउँ है त उड्छ कि झर्छ सलमान खानको भाइ बनमान खान बनमान खान सो गाइज अब आज फर्स्ट फ्लाइट हो है अलिकति मलाई चाहिँ गाह्रै लाग्यो प्र्याक्टिस चाहिन्छ लोड है डर लाग्यो धेरै यताउता गर्न पनि मन लागेन अफकोर्स न्यू छ है सो दिस वाज द सर्ट अनबक्सिङ अफ दिस DJI Mavic Air 2 अलिकति एउटा क्लिप चाहिँ लिएको छु मैले है अब कस्तो आएको छ अहिले घर गएर हेर्नुपर्छ एडिट गर्नुपर्छ अब सिक्दै गएपछि अब आउने मेरो भ्लगहरूमा चाहिँ ड्रोन सर्टहरू पनि हुन्छ है गाइस सो स्टे ट्युन डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब माई च्यानल Thanks for watching.